नमस्ते साथीहरू, हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ बाइकको ब्रेक नहानिकन स्पिड कम गर्ने तरिका, यानि कि इन्जिन ब्रेकिङ। यो भिडियोमा चाहिँ म हजुरहरूलाई इन्जिन ब्रेकिङ भनेको के हो, इन्जिन ब्रेकिङको प्रयोग कसरी गर्ने, अनि हामीले इन्जिन ब्रेकिङ गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो सबै भन्छु। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ है साथीहरू, त्यसैले अन्तिमसम्म हेरिदिनु होला है त। म यो उदारै भन्छु, हाम्रो यो इन्जिन ब्रेकिङ भन्नाले चाहिँ यो थ्रोटल छाडेर हैन, यो गियर डाउन गरेर बाइकको स्पिड कम गर्ने तरिका हो है त साथीहरू। इन्जिन ब्रेकिङ कसरी लाउने त भन्दाखेरि हैन, पहिला इन्जिन ब्रेकिङ लाउनुभन्दा अगाडि चाहिँ हामीले यो बटारेर हुन्छ नि त थ्रोटल हैन, थ्रोटल छोडिदिने, क्लच समात्यो, अनि ट्याक्क यो 4मा छ भने ट्याक्क 3मा डाउन गर्यो हैन, अनि क्लच बिस्तारै टक्क छोडिदिनु पर्छ है त साथीहरू। हो, त्यसो गर्दा चाहिँ इन्जिन ब्रेक लाग्छ, अनि हामीले यो ब्रेक नथिचिकन पनि स्पिड कम हुन्छ है त। अब एउटा म डेमोको साथ देखाइदिन्छु है त तपाईँहरूलाई कसरी यसले काम गर्छ, के गर्छ भनेर। मैले अब इन्जिन ब्रेकिङ हान्छु साथीहरू। मैले पहिला के गरेँ भन्दाखेरि थ्रोटल छोडी, क्लच समातेँ, गियर डाउन गरी क्लच बिस्तारै छोडी है त। ल हेर्नु सक्नुहुन्छ, बाइक पनि मैले ब्रेक नहानिकन आफै स्पिड घटिरहेछ है। यही हो त साथीहरू इन्जिन ब्रेकिङ भनेको, सक्नुहुन्छ है त। हेर्नु सक्नुहुन्छ, मैले यो थ्रोटल छोडी, ब्रेक छोडी, यो खुट्टा पनि छोडी, क्लच समातेँ, ब्रेक हानी, क्लच छोडी। ल हेर्नु, यो स्पिड आफै घटिरहेछ है त। यही हो इन्जिन ब्रेकिङ है साथीहरू। अब मैले इन्जिन ब्रेकिङ गर्दा के गर्छु, थ्रोटल छोडी, क्लच समातेँ, गियर डाउन, सुइँ छोडिदिएँ। यसो गर्दा चाहिँ आफै ब्रेक लाग्छ है त साथीहरू। यसरी म गएँ, सुइँ होइन, थ्रोटल छोडी, ब्रेक हेर्नु यो गरी, खुट्टापट्टि हेर्नु है, अब क्लच यसरी छोडी के, यसो गर्दा चाहिँ आफै ब्रेक लाग्छ है त। हामीले ध्यान दिनुपर्ने कुराहरू है त साथीहरू। सिधै 5 गियरबाट 1 गियरमा कहिले नजानुहोस् है साथीहरू। यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो पछाडिको टायर पनि स्लिप खान्छ, यानि कि चिप्लिन्छ, अनि दुर्घटना पनि हुनसक्छ है त साथीहरू। हामीले सधैँ स्टेप बाई स्टेप तल झार्नुपर्छ है त, गियर 5मा, त्यसपछि 4मा, 3मा, यस्तो गरेर है साथीहरू। हामीले क्लच चाहिँ हतारमा छोड्नु हुँदैन है साथीहरू, सधैँ बिस्तारै छोड्नुपर्छ। यो इन्जिन ब्रेकिङ कहाँ प्रयोग हुन्छ त? ओह्रालो बाटो, चिप्लो बाटो, हाम्रो चाहिँ यो हाइवेतिर लङ राइडमा चाहिँ ब्रेक बचाउनलाई, अनि इमर्जेन्सी स्टप गर्नुपर्ने बेलामा है त साथीहरू। बोनस टिप्स है त साथीहरू, हामीले चाहिँ सधैँ डाउन शिफ्ट गर्दा ब्रेक र इन्जिन ब्रेक दुइटैको प्रयोग गर्नुपर्छ है त, कम्बाइन रूपमा, अनि चाहिँ राम्ररी कन्ट्रोल हुन्छ है त बाइक। अनि यो इन्जिन ब्रेकिङ गर्दा चाहिँ बाइकको आवाज पनि ठुलो आउन सक्छ, डराउनु पर्दैन है त साथीहरू। हजुरहरू पनि प्र्याक्टिस गर्नुहोस् है त साथीहरू। यो ओपन बाटोमा, खुल्ला सडकमा यो चाहिँ नयाँ राइडरहरूको लागि एकदम उपयोगी स्किल हो है त साथीहरू। तपाईँहरू बिगिनर हुनुहुन्छ भने यो सिप एकदम काम लाग्छ है त साथीहरू। यसले हाम्रो ब्रेक प्याड पनि बचाउँछ, बाइकमा राम्रो कन्ट्रोल पनि दिन्छ। अरू यस्तै उपयोगी भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि हान्न नबिर्सिनु होला है त साथीहरू। Don't forget to subscribe.